स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको इकाइ 5मा पर्ने भूगोल र सामाजिक जीवनभित्र रहेको पाठ 8मा पर्ने नेपालमा विपद व्यवस्थापन संयन्त्र र योजना निर्माणको अभ्यास अथवा परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरू मैले यो भिडियोमा लिएर आएको छु र त्यसको उत्तरहरू पनि चाहिँ साथसाथै लिएर आएको छु र तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र विशेष गरेर तपाईहरुलाई कस्तो खालको चाहिँ प्रश्नहरू सोध्न सक्छ त यो पाठबाट भन्दाखेरि चाहिँ विशेष गरेर नेपालमा विपद व्यवस्थापनमा संलग्न निकायहरूको सूची तयार गर्नुहोस् भनेर यस्तो खालको प्रश्न सोध्न सक्छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि नेपालमा विपद व्यवस्थापनमा संलग्न निकाय भनेको विशेष गरेर विपद व्यवस्थापनका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय एउटा छ। त्यसैले चाहिँ विशेष गरेर प्रदेश र स्थानीय सरकारहरूको क्षमता वृद्धि गर्दै स्थानीय विपद जोखिम ऐन, त्यसै गरी विपद व्यवस्थापनको कोष सञ्चालन कार्यविधि तयार गरी सोही अनुरूप चाहिँ स्थानीय तहमा विपद जोखिम व्यवस्थापन समितिहरू बनाउने र स्थानीय सरकारलाई चाहिँ आफ्नो कानुनी र संस्थागत ढाँचाभित्र चाहिँ रही विपद जोखिम न्यूनीकरण, त्यसै गरी अल्पीकरण, पूर्व तयारी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणका कार्यमा चाहिँ लाग्न मद्दत गरिरहेको छ भनेर हामीले लेख्न सक्छौँ। ल, विशेष गरेर चाहिँ विपद व्यवस्थापनको लागि चाहिँ सङ्घीय मामला तथा स्थानीय प्रशासन मन्त्रालय लागि परेको छ है र त्यसले नै स्थानीय सरकारसँग चाहिँ मिलेर स्थानीय सरकारको चाहिँ क्षमता वृद्धि गरिरहेको छ। विपदको जोखिमको चाहिँ व्यवस्थापनको कोषहरू खडा गरेको छ। त्यही अनुसार कार्यविधि तयार गरेको छ र त्यो कार्यविधि अनुसार चाहिँ कामहरू गरिरहेको छ र त्यसमा चाहिँ विशेष गरेर कानुनी ढाँचा र संस्थागत ढाँचाभित्र आफू रहेर चाहिँ जोखिम न्यूनीकरणको उपाय, अल्पीकरण, पूर्व तयारी, प्रतिकार्य, राहत, पुनर्स्थापना, पुनर्निर्माण जस्ता कामहरू गरिरहेको छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी अब अरूको प्रश्न तपाईहरुलाई यो पाठबाट चाहिँ के सोधिदिन सक्छ भन्दाखेरि स्थानीय ज्ञान भनेको के हो, विपद व्यवस्थापनमा स्थानीय ज्ञानले पुर्याउने योगदानमाथि चर्चा गर्नुहोस् भनेर चाहिँ प्रश्नले चाहिँ सोधेको छ अथवा यस्तो खालको प्रश्न तपाईहरुलाई परीक्षामा सोध्न सक्छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि स्थानीय ज्ञान भन्नाले समुदायमा विकसित ज्ञान र अभ्यासलाई जनाउँछ। स्थानीय ज्ञान भन्ने बित्तिकै समुदायमा विकसित ज्ञान र अभ्यासलाई चाहिँ जनाउँछ र यो ज्ञान स्थानीय वातावरणसँग चाहिँ अन्तर्क्रियाबाट आर्जन हुन्छ र यसरी स्थानीय वातावरणबाट चाहिँ यो ज्ञान आर्जन हुने हुँदाखेरि समुदायबाट चाहिँ यो ज्ञान आउने भएको हुनाले यसले चाहिँ समुदायका समस्याहरू जुन चाहिँ विपद सम्बन्धी समस्याहरू, विपद सम्बन्धी कार्य गर्नका लागि आवश्यक पर्ने कुराहरू, त्यसै गरी विपदलाई कसरी चाहिँ सम्हाल्ने, त्यसै गरी विपद आइहालेमा कसरी चाहिँ हामी पुनर्निर्माण, उद्धार, राहतका कार्यक्रमहरू गर्ने भन्ने कुरा चाहिँ यो ज्ञानबाट हामीलाई प्राप्त हुन्छ र त्यसै गरी समुदाय नै यो ज्ञानको सर्जक हुन्छ भने यो ज्ञानलाई चाहिँ अब पुस्तान्तरण गर्दै जाने क्रम पनि छ र त्यसको साथसाथै अब स्थानीय ज्ञान भइसकेपछि आफ्नो ठाउँमा भएको जुन भौगोलिक स्थिति सबै थाहा हुन्छ र यदि कुनै ठाउँमा बाढी आउँदैछ भने कुन कुन क्षेत्रहरू बढी जोखिममा छन् त त्यो कुराहरू हामीले सहजै पूर्वानुमान गर्न सक्छौँ र सहजै त्यो जोखिमलाई हामीले चाहिँ हुन दिन सक्दैनौँ अथवा त्यो जोखिम हुनको लागि हुनबाट बचाउँछौँ भनेर हामीले बुझ्न सक्छौँ है त। यति कुराहरू चाहिँ हामीले यसमा लेख्नुपर्ने हुन्छ र विपद व्यवस्थापनमा स्थानीय ज्ञानले चाहिँ यस्तो खालको चाहिँ सहयोग अथवा योगदान पुर्याउन सक्छ। किनभने स्थानीय ज्ञान भन्ने बित्तिकै आफ्नो समुदायमा विकसित भएको ज्ञान अथवा अभ्यास हो र यो चाहिँ समुदाय अथवा चाहिँ समुदायको वातावरण र स्थानीय वातावरणबाट नै प्राप्त हुने ज्ञान हो र यसले चाहिँ विपद सम्बन्धी जोखिमहरूलाई कम गर्न मद्दत गर्छ। हाम्रो विपद सम्बन्धी कस्ता खालका चाहिँ घटनाहरू घट्न सक्छन्, कुन कुन क्षेत्र बढी जोखिममा रहेको छ, त्यो सबै कुराहरू चाहिँ यही स्थानीय ज्ञानबाट प्राप्त हुने हुनाले चाहिँ जोखिमबाट बचाउनका लागि चाहिँ विशेष गरेर चाहिँ स्थानीय ज्ञानले सहयोग पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है त, जोखिम अथवा विपद व्यवस्थापनको लागि। त्यसै गरी अर्को प्रश्न तपाईहरुलाई के सोधिदिन सक्छ चाहिँ
यो पाठबाट भन्दाखेरि कस्तो खालको प्रश्न आउन सक्छ भन्दाखेरि विद्यालय तहको पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषयवस्तु समावेश गर्नुपर्ने 5वटा कारणहरू उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोध्न सक्छ। विद्यालय कार्यक्रममा अथवा विद्यालय तहको जुन पाठ्यक्रम छ त्यहाँ चाहिँ विपद व्यवस्थापन सम्बन्धी विषयवस्तुहरू चाहिँ समावेश गर्नुपर्ने कुनै 5वटा कारण उल्लेख गर्नुहोस् भनेर हामीलाई प्रश्नले सोधेको छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि विद्यालय तहको पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषयवस्तु समावेश गर्नुपर्ने 5वटा कारणहरू। पहिलो कारण भनेको चाहिँ विद्यालय तहको पाठ्यक्रममा विपद सम्बन्धी विषयवस्तुलाई समावेश गरिनुपर्छ। त्यो भयो भने विपद सम्बन्धी जानकारी हुन्छ र विपदबाट कसरी बच्न सकिन्छ भन्ने कुरा यसले सिकाउँछ। त्यस्तै अर्को भनेको पाठ्यक्रममा चाहिँ विपद मानवीय कारणहरूको बारेमा विषयवस्तु समावेश गरिनुपर्छ। पाठ्यक्रममा चाहिँ विपदका मानवीय कारणहरूबाट कस्तो खालको चाहिँ विपद आउन सक्छ त्यसको बारेमा चाहिँ विषयवस्तुहरू राखिनुपर्छ। जस्तै मानवीय हिलचक्राइका कारण सर्व रोगको सङ्क्रमण बढ्नु, बजारमा पाइने विषाक्त र अखाद्य वस्तुहरूको किनबेच हुनाले विपदका जोखिमहरू बढ्छ हो। यो कुराहरूलाई चाहिँ पाठ्यक्रममा समावेश गरिनुपर्छ। तब मात्र चाहिँ विद्यार्थीहरूलाई थाहा हुन्छ र सबैलाई थाहा हुन चाहिँ मद्दत गर्छ यसले। र चेतनाको चाहिँ अभिवृद्धि गर्नको लागि चाहिँ यसरी पाठ्यक्रममा चाहिँ मान्छेको गतिविधिको कारण कस्तो खालको समस्याहरू आउन सक्छ, विपदहरू आउन सक्छ भन्ने कुरा जानकारी गराउनुपर्छ। त्यसै गरी अर्को भनेको पाठ्यक्रममा विपदका प्राकृतिक कारणहरूको बारेमा विषयवस्तु समावेश गरिनुपर्छ। जस्तै कि लामो समयसम्म खडेरी पर्यो भने कृषि उत्पादनमा कमी आउँछ, जसले गर्दा भोकमरीको अवस्था सिर्जना हुन्छ हो। यस्तो खालको चाहिँ कुराहरू पाठ्यक्रममा राख्नु पर्यो। प्राकृतिक विपत्ति जुन छ त्यसको बारेमा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै कि लामो समयसम्म पानी नपर्दा खडेरी जाँदाखेरि कृषि उत्पादनमा कमी आउने र जसले गर्दा भोकमरीको अवस्था सिर्जना हुने यस्तो खालको चाहिँ समस्या हुनसक्छ। त्यस्तै अब अर्को कुरा पाठ्यक्रममा चाहिँ विद्यालय तहको पाठ्यक्रममा विपद सम्बन्धी विषयवस्तुलाई समावेश गर्नुपर्ने अर्को कारण भनेको चाहिँ पाठ्यक्रममा नेपालको भौगोलिक अवस्था, बढ्दो वनविनाश, सरकारी उदासीनता, योजनारहित पूर्वाधार विकास कार्यक्रम र अनियन्त्रित बसाइसराईको कारणले चाहिँ यस्ता खालका चाहिँ असरहरू ल्याउन सक्छ, विपदका जोखिमहरू बढाउन सक्छ, विपदलाई निम्त्याउन सक्छ भन्ने कुरा चाहिँ समावेश गर्नुपर्छ। र यसरी विपद सम्बन्धी जानकारी जनचेतना चाहिँ यही मार्फत पाठ्यक्रम मार्फत चाहिँ विद्यार्थीहरूलाई दिनुपर्छ, जसले गर्दा उनीहरू सचेत भई यस्तो खालको चाहिँ जोखिमबाट बच्न सक्छन्, यस्तो खालको विपदबाट बच्न सक्छन्। त्यस्तै अब विद्यालय तहको पाठ्यक्रममा विपद सम्बन्धी विषयवस्तु समावेश गर्नुपर्ने अर्को कारण भनेको पाठ्यक्रममा द्वन्द्व, भोकमरी, औद्योगिक र यातायात दुर्घटना, त्यसै गरी रोग व्याधि सम्बन्धी जुन विषयवस्तु छ त्यसलाई समावेश गरिनुपर्छ। त्यसबाट हामीलाई धेरै कुराहरू सिक्ने मौका मिल्छ। जुन प्रकोप सम्बन्धी जानकारी प्राप्त हुन चाहिँ त्यसले सहयोग गर्छ र कसरी त्योबाट बच्ने त्यो कुरा पनि सिकाउने भएको हुनाले पाठ्यक्रममा चाहिँ विशेष गरेर विद्यालय तहको पाठ्यक्रममा विपद सम्बन्धी चाहिँ यस्तो खालको विषयवस्तुलाई समावेश गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ है त। ल यसरी चाहिँ तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। र यति कुराहरू चाहिँ तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला, बुझ्नुहोला र साथसाथै यही अनुसारको चाहिँ अभ्यास पनि गर्नुहोला, प्र्याक्टिस पनि गर्नुहोला। र यदि तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि चाहिँ कुनै कन्फ्युजन भएको छ, कुनै कुराहरू बुझ्न अप्ठ्यारो भएको छ भने तपाईँहरूले हामीलाई चाहिँ 9849595895 यो नम्बरमा हामीलाई कल अथवा मेसेज गर्न सक्नुहुन्छ। र यही नम्बरको चाहिँ हामीलाई भाइबर, वाट्सएप र टेलिग्राममा पनि मेसेज अथवा कल गर्न सक्नुहुन्छ र आफूलाई लागेको जिज्ञासा समस्याहरू हामी माझ व्यक्त गर्न सक्नुहुन्छ है त। र साथसाथै तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज, त्यसै गरी इन्स्टाग्राम र टिकटकमा पनि हामीलाई फलो गरेर चाहिँ त्यहाँ पनि मेसेज छोड्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र हामी त्यसको सोल्युसन तपाईँहरूमाझ लिएर आउँछौँ है त। र अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामी तपाईँहरूमाझ लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनको
आइकनलाई पनि अन गर्नु होला। त्यो गर्नुभयो भने हामीले अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र फाइदा लिन सक्नुहुन्छ है त। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।